122 बिघा जग्गा 2065 सालमा नापी गरी विभिन्न भूमाफियाले आफ्नो नाममा गराए पनि सो जमीन राष्ट्रिय वनको भएको अनुसन्धानबाट खुल्न आएको हो। नापी र मालपोत कार्यालय गौरमा रहेको जग्गाको अभिलेख भिडाउँदा सो जमीन जिल्ला वनकै भएको ठहर भएपछि जमीनको दर्ता बदर गराएको हो। एक महिनाको लामो छानबिनपछि जिल्ला वन कार्यालय रौतहटले वन ऐन अनुसार जग्गा दर्ता बदर गरी मालपोत कार्यालयलाई जानकारी दिन समेत आग्रह गरेको छ। रंगपुर गाविसको गाविस वार्ड नम्बर 5 122 बिघा करिब 82.90 हेक्टर क्षेत्रफलको जग्गा राष्ट्रिय वनको जग्गा चाहिँ अवैध रूपले 67 सालमा नापी भएको रहेछ। त्यो चाहिँ जानकारीमा आएपछि कारवाही गर्दाखेरि उक्त जग्गा राष्ट्रिय वन भएको ठहर हुन आएकोले त्यसरी नापी भएको 1-26 नम्बरको खुट्टाको चाहिँ सम्पूर्ण जग्गा बदर गरी राष्ट्रिय वनमा कायम गर्ने निर्णय भएको छ। नापी कार्यालय रौतहटले विभिन्न जिल्लाका 23 व्यक्तिको नाममा जग्गाधनी श्रेष्ठता कायम गरेको खुलेपछि अख्तियार दुरूपयोग अनुसन्धान आयोगले छानबिन थालेको थियो। छानबिनका क्रममा सरकारी वन व्यक्तिकोमा बनाइएको खुलेको हो। रेन्जर राम केवल यादवलाई जंगल क्षेत्रलाई आवादी क्षेत्र हो भन्ने फिल्ड कागजलाई हस्ताक्षर गराएर 2064 सालमा भूमाफियाले जमीन आफ्नो नाममा बनाएका थिए। राष्ट्रिय वन व्यक्तिको बनाउने तत्कालीन रेन्जर यादव र नेपाली कार्यालय रौतहटका अधिकृत शिवशंकर शाहले आर्थिक लाभ लिएको समेत खुलेको भए पनि कार्यवाही हुन सकेको छैन। यसरी दर्ता बदर गरिसकेको जग्गाको जिल्ला वन कार्यालयबाट वन अनुसार बदर गरिएको जग्गाको 7 दिनभित्र जिल्ला मालपोत कार्यालय जानकारी दिनुपर्नेछ र अन्यमा चाहिँ अब यो त्यो जग्गा दर्ता सम्बन्धी काममा लागेका कर्मचारी व्यक्तिहरू उप प्रचलित कानुन बमोजिम मुद्दा दायर हुनेछ र सम्बन्धित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि छानबिन गरिरहेकोले त्यहाँबाट पनि कार्यवाही हुनेछ। दुवैजना हालसम्म फरार रहेका छन्। वन कार्यालयले भने वनको जग्गा भूमाफियालाई दर्ता गर्न सहयोग गर्ने कर्मचारीलाई मन्त्रालयले प्रचलित कानून बमोजिम कार्यवाही गर्ने जनाएको छ। वनको 122 बिघा क्षेत्रफलको जमीनमा अहिले पनि बहुमूल्य प्रजातिका साल, कर्मा, जामुन लगायतका रूखहरू रहेका छन्।